हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12 को अकाउन्ट्सको हामी च्याप्टर युनिट और आउटपुट कस्टिङ पढ्दैछौँ, जसमा हामीले कस्ट सिट और टेन्डर प्राइस कसरी डिटरमाइन गर्ने भनेर हामीले पढ्दैछौँ। युनिट अर द आउटपुट कस्टिङ भनेको के हो भन्दा चाहिँ एउटा मेथड अफ कस्टिङ हो। युनिट अर द आउटपुट कस्टिङ भनेको एउटा यस्तो मेथड हो जसले चाहिँ कस्टिङ कति भयो भनेर हेर्ने काम गर्दछ है। भने चाहिँ हाम्रो युनिट अर द आउटपुट कस्टिङ भने चाहिँ के हो भन्दा चाहिँ एउटा के हो भन्दा चाहिँ मेथड अफ कस्टिङ हो। के हो? मेथड अफ कस्टिङ हो which is applied in those undertakings where units of output are identical and the cost units are physically भन्दा नि फिजिकल भनौँ न, फिजिकल एन्ड नेचुरल है। भने चाहिँ के हो रे यो युनिट अर द आउटपुट कस्टिङ भनेको एउटा यस्तो मेथड अफ द कस्टिङ हो विच इज अप्लाइड इन दोज अन्डरटेकिङ्स वेयर द युनिट्स अफ द आउटपुट आर आइडेन्टिकल एन्ड द कस्ट युनिट्स आर फिजिकल एन्ड द नेचर। भनेपछि यस्तो यो एउटा मेथड अफ द कस्टिङ हो जसमा चाहिँ कस्तो कस्तो कुरामाहरूमा चाहिँ युनिट अफ कस्टिङ लाउँछ भन्दा चाहिँ जसमा चाहिँ आउटपुट हुन्छ नि, जुन चाहिँ हामीले फिजिकली प्रेजेन्ट छ होइन, जुन चाहिँ नेचुरल छ, प्लस हाम्रो के हुन्छ भन्दाखेरि आइडेन्टिकल छ। सबै हाम्रो आउटपुटहरू चाहिँ एउटै प्रकारको, जसमा चाहिँ एउटै नेचरको अनि एउटै विशेषताहरू भएको हुन्छ त्यो आउटपुटको चाहिँ। भने चाहिँ त्यस्तो हामीलाई के भन्छ, त्यसलाई के भनिन्छ, युनिट अर द आउटपुट कस्टिङ भनिन्छ। भने चाहिँ हामीले कुनै पनि वस्तु तथा सेवाको होइन कस्ट पर युनिट भने चाहिँ एउटा युनिटको कस्ट कति हो भनेर चाहिँ हामीले पत्ता लगाउनको लागि चाहिँ हामीले कसरी पत्ता लगाउँछौँ भन्दाखेरि चाहिँ र कसरी पत्ता लगाउने भनेर चाहिँ हामीलाई कसले सिकाउँछ, युनिट अर द आउटपुट कस्टिङले हामीलाई सिकाउने गर्दछ है। कस्ट पर युनिट निकाल्ने फर्मुला हेर्नु है। कस्ट पर युनिट अर युनिट कस्ट कसरी निकालिन्छ? कस्ट पर युनिट अर द युनिट कस्ट। कुनै पनि एउटा वस्तु उत्पादन गर्दा लागेको खर्च चाहिँ कति हो त? एउटा पर युनिट के एउटा के भन्छ, पर युनिट। कस्ट पर युनिट अर द युनिट कस्ट भनेको हाम्रो कसरी पत्ता लगाउँछ भन्दा टोटल कस्ट अफ प्रोडक्सन प्लस के हो हाम्रो टोटल क्वान्टिटी अथवा आउटपुट के कति चाहिँ हाम्रो चाहिँ एक्चुअली आउटपुट भयो, कति हाम्रो फिनिस गुड्स उत्पादन भयो, और नम्बर अफ युनिट्स प्रोड्युस है। भने चाहिँ हाम्रो के अरे कस्ट पर युनिट अर द युनिट कस्ट कसरी निकाल्ने भन्दा टोटल कस्ट अफ द प्रोडक्सन डिभाइड बाई टोटल क्वान्टिटी अर द नम्बर अफ युनिट्स प्रोड्युस। भने चाहिँ एउटा यो के हो भन्दा यो युनिट अर द आउटपुट कस्टिङ भन्ने चाहिँ एउटा यस्तो मेथड अफ द कस्टिङ हो जसले चाहिँ हामीलाई चाहिँ एउटा वस्तु तथा सेवा उत्पादन गर्दा एउटा युनिटको चाहिँ युनिट उत्पादन गर्दा चाहिँ कति खर्च लाग्यो भनेर चाहिँ यसले हामीलाई जानकारी दिन्छ है। भने चाहिँ हाम्रो चाहिँ अब यसले यस्तो यस्तो जानकारी दिँदैछ भनिसकेपछि यसको युनिट अर द आउटपुट कस्टिङको यो मेथडको चाहिँ के छ त इम्पोर्टेन्सहरू हामी हेर्छौँ है। इम्पोर्टेन्स अफ युनिट और आउटपुट कस्टिङ हाम्रो के छ, यसले मेन त यसले हेल्प गर्ने भनेको कि एउटा एजर्टेनमेन्ट अफ द कस्ट भने चाहिँ एउटा वस्तु तथा सेवा उत्पादन गर्दा कति खर्च लाग्यो भनेर चाहिँ यसले एजर्टेनमेन्ट गर्छ के। भने चाहिँ हाम्रो यसको इम्पोर्टेन्सभित्र के पर्छ, एजर्टेनमेन्ट
अफ कस्ट कसरी भयो त यसले चाहिँ कसरी चाहिँ एजर्टेनमेन्ट अफ द कस्ट गर्छ भन्दा चाहिँ कुनै पनि यस्तो हुन्छ नि यसले चाहिँ एउटा वस्तु तथा सेवामा चाहिँ उत्पादन गर्दा कति खर्च लाग्यो अथवा एउटा वस्तुलाई चाहिँ खर्च गर्दा टोटल पुरा हुन्छ नि पुरा एउटा यति होल युनिट उत्पादन गर्दा चाहिँ कति खर्च लाग्यो भने चाहिँ पत्ता लगाउन चाहिँ यसले हेल्प गर्छ है। त्यसै गरी हामीले यसलाई कसरी डिस्क्राइब गर्छौँ भन्दा इट हेल्प्स इन ascertainment of total cost and cost per unit at different stages है at different stages of प्रोडक्सन भने चाहिँ वस्तु तथा सेवा उत्पादन गर्दा चाहिँ धेरै अनि प्रोसेसहरू चाहिँ अनि अपनाउनु पर्छ होइन किनभने चाहिँ एउटा फिनिस गुड्स उत्पादन गर्नको लागि धेरै प्रोसेसहरू हुन्छ नि जस्तै कुनै धेरै प्रकारको डिपार्टमेन्टहरूमा होइन त्यो सबै चाहिँ डिपार्टमेन्टहरूमा चाहिँ अनि राम्रोसँग प्रोसेस भइसकेपछि मात्र हाम्रो के हुन्छ फाइनल आउटपुट अथवा फिनिस गुड्स उत्पादन हुने गर्दछ होइन। त्यो हरेक प्रत्येक लेभलमा चाहिँ धेरै लेभलहरू हुन्छ होइन त्यो प्रत्येक लेभलहरूमा चाहिँ कति चाहिँ कति चाहिँ खर्च लाग्यो त भनेर चाहिँ अनि थाहा पाउनको लागि कसले हेल्प गर्छ भन्दा चाहिँ युनिट अर द आउटपुट कस्टिङले हेल्प गर्दछ है। अर्को हाम्रो इम्पोर्टेन्ट छ कन्ट्रोलिङ कस्ट यसले अझ हामीलाई चाहिँ कस्टलाई चाहिँ बढी मात्रामा खर्च हुनको लागि जसले गर्दा चाहिँ बढी मात्रामा खर्च गर्दाखेरि चाहिँ हामीले के हुन्छ भन्दा चाहिँ भविष्यमा गएर हामीले बेच्दाखेरि चाहिँ थोरै मूल्य पाउने तर हाम्रो खर्च हामीले धेरै बिहोऱ्यो भने चाहिँ हामीलाई के हुनसक्छ ह्युज लस हुनसक्छ होइन त्यो लस नहोस् भन्ने पर्पज राखेर हाम्रो के हुन्छ युनिट कस्टिङले हामीलाई कन्ट्रोलिङ कस्ट गर्नको लागि हेल्प गर्छ कस्टलाई यसले कन्ट्रोल गर्न हेल्प गर्ने गर्दछ है। भनेपछि यसलाई हामीले कसरी डिस्क्राइब गर्छौँ भन्दा इट हेल्प्स इन कन्ट्रोलिङ एन्ड रिड्युसिङ cost since time to time cost are compared from previous period and leakages and wastages are checked भने चाहिँ कन्ट्रोलिङ कस्ट भयो इट हेल्प्स इन द कन्ट्रोलिङ एन्ड रिड्युसिङ द कस्ट सिन्स टाइम टु टाइम कस्ट आर कम्पेयर फ्रम द प्रिभियस पिरियड एन्ड द लिकेजेस एन्ड द वेस्टेज आर चेक भने चाहिँ कता कताबाट चाहिँ कुन पोइन्टबाट चाहिँ हाम्रो चाहिँ अनि एक्स्ट्रा खर्च भइरहेछ त्यो खर्चलाई चाहिँ हामीले कसरी कन्ट्रोल गर्न सकिन्छ त्यसलाई कसरी रोक लगाएर हामीले कम जति सक्दो कम खर्च इन्कर्ड गर्न सकिन्छ भनेर चाहिँ हेल्प गर्ने काम चाहिँ हामीलाई युनिट कस्टले गरिन्छ कसरी गरिन्छ भन्दा चाहिँ बाई कम्पेयर्ड फ्रम प्रिभियस पिरियडबाट चाहिँ हामीले कम्पेयर गर्छ प्रिभियस पिरियडमा चाहिँ के भइरहेको थियो प्रिभियस पिरियड भन्दा चाहिँ एडिसनल कति अनि खर्च लागिरहेछ होइन फर्दर एक्सपेन्सेस कति इन्कर्ड भइरहेको छ भनेर चाहिँ हेर्ने काम चाहिँ कसले गर्छ भन्दाखेरि चाहिँ युनिट कस्टले गर्ने गर्दछ। त्यसै गरी अर्को हाम्रो छ फिक्सेसन अफ द सेलिङ प्राइस है यसलाई अब डिलिङ हामीले धेरै गर्नु परेन यसलाई अब हजुरहरूले बुझ्नु भइहाल्छ नि फिक्सेसन अफ द सेलिङ प्राइस कति सेलिङ प्राइस राख्ने त भन्दाखेरि हामीले चाहिँ सेलिङ प्राइस यति राख्दाखेरि चाहिँ हामीले कति पर्सेन्टेज प्रफिट हुन्छ भनेर चाहिँ यसले चाहिँ सेलिङ प्राइस चाहिँ हुन्छ नि सेल्स प्राइसलाई चाहिँ यसरी डिटरमाइन गर्छ कि जसरी चाहिँ त्यसमा के होस् कस्ट पनि रिकभर होस् प्लस प्रफिट पनि जेनेरेट होस् गर्ने तरिकाले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ म्याक्सिमम प्रफिट चाहिँ जेनेरेट गर्न सकोस् तर त्यो सेलिङ प्राइस यस्तो हुनु पऱ्यो चाहिँ जुन चाहिँ कस्टमरहरूले चाहिँ तिर्न सकोस् कि उनीहरूले आफूले चाहिँ यति बराबरको चाहिँ म सेलिङ प्राइस बराबर चाहिँ म तिर्छु है भनेर चाहिँ उनीहरूले दिने प्राइसको एउटा सेलिङ प्राइस चाहिँ फिक्स गर्नु पऱ्यो जसमा हाम्रो के हुनु पऱ्यो कस्ट पनि रिकभर हुनु पऱ्यो प्लस सर्टेन पोर्सन अफ द प्रफिट पनि जेनेरेट गर्नु पऱ्यो है। विदाउट प्रफिट बिजनेस यदि प्रफिटै गर्दैन जेनेरेटै हुँदैन भने कसैले पनि बिजनेस गर्दैन है। भनेपछि अब हाम्रो फिक्सेसन अफ सेलिङ प्राइसपछि हाम्रो अर्को के छ सबमिटिङ ट्रेन्डर्स भनेपछि अर्को
युनिट कस्टिङको हाम्रो इम्पोर्टेन्ट भनेको चाहिँ यसले के गर्नको लागि हेल्प गर्छ भन्दा चाहिँ टेन्डर्सहरू के सबमिटिङ टेन्डर्स भने चाहिँ पछि भविष्यमा चाहिँ कुनै पनि वस्तु तथा सेवा बिक्री गर्दा चाहिँ हामीले कति टेन्डर प्राइस राख्नुपर्छ त, यति प्राइस राख्दा चाहिँ हामी यति प्रफिट आउँछ र यति कस्ट लाग्छ होइन, यति कस्ट पर्सेन्टेज मध्ये चाहिँ यति पर्सेन्टेज प्रफिट चाहिँ हामीलाई आउँछ भनेर चाहिँ पुरा इस्टिमेट गर्ने काम हुन्छ नि। कस्टहरूको यसमा चाहिँ के गर्छ, इस्टिमेसन गर्छ कि इस्टिमेसन अफ कस्ट प्लस प्रफिट प्लस सेलिङ प्राइस है, सेलिङ प्राइस भयो भने चाहिँ कसले भन्दा चाहिँ यसले टेन्डर्सले चाहिँ यति देखाउने सोइङ गर्ने काम गर्दछ, विच इज मोर इम्पोर्टेन्ट है भने चाहिँ। अब त्यसै गरी अर्को हाम्रो लास्ट यसको इम्पोर्टेन्ट छ फर्मुलेटिङ प्रोडक्सन पोलिसी भन्ने चाहिँ प्रोडक्सन पोलिसी भने चाहिँ यसले पोलिसी पनि अझ फर्मुलेट गर्ने काम गर्दा चाहिँ कस्तो प्रोडक्सन पोलिसी भने चाहिँ यस्तो पोलिसी हुनु पऱ्यो होइन, जुन पोलिसी लगाएर चाहिँ हाम्रो चाहिँ प्रोडक्सन चाहिँ यसरी इन्क्रिज हुनु पर्थ्यो, इन्क्रिज हुनु पऱ्यो कि हामीलाई चाहिँ, अनि जसबाट चाहिँ हामीले चाहिँ अधिकतम मात्रामा चाहिँ डिमान्ड के मार्केटको डिमान्ड चाहिँ हामीले पुरा गर्न सकोस् है, मार्केटको डिमान्डदेखि लिएर। अब तर त्यो मार्केटको डिमान्ड फुलफिल भएर धेरै मात्रामा आउटपुट मात्रै भएर पनि भएन, त्यो आउटपुट भएको गुड्सहरू हुन्छ नि त्यो चाहिँ एकदम गुणस्तरयुक्त हुनुपर्छ। गुणस्तर भनेपछि जसमा चाहिँ एकदम क्वालिटीयुक्त गुड्स हुनु पर्दछ है, क्वालिटी गुड्स हुनु पर्दछ, अनि जसले चाहिँ कुनै पनि कस्टमरहरूको स्वास्थ्यमा हानि नपुरोस्, जसले गर्दा साइड इफेक्ट्स नपरोस् है, एकदम क्वालिटी युक्त गुड्सहरूको उत्पादन गर्नुपर्छ हामीले। अनि वस्तु सेवा उत्पादन गर्ने र बेचबिखन गर्ने र त्यसबाट हामीले प्रफिट कमाउने हो भन्दैमा हामीले जथाभावी वस्तु सेवा उत्पादन गरेर बिक्री वितरण गर्न पाउँदैनौँ। हामीले हेल्थको पनि ख्याल गर्नुपर्छ, पब्लिकको हेल्थ है भने चाहिँ। अब यसै गरी अब हाम्रो यसमा यति 5वटा एक्जाममा लेख्यो भने पुग्छ है। इम्पोर्टेन्स अफ द युनिट अर द आउटपुट कस्टिङ भन्यो भने हामीले के लेख्छौँ, एजर्टेनमेन्ट अफ द कस्ट एन्ड द कन्ट्रोलिङ कस्ट, फिक्सेसन अफ द सेलिङ प्राइस एन्ड सबमिटिङ द टेन्डर्स एन्ड द फर्मुलेटिङ प्रोडक्सन पोलिसी है। अब यसै गरी अब हाम्रो अर्को इम्पोर्टेन्स पछि अब हाम्रो अर्को आउँछ लिमिटेसन अफ युनिट और आउटपुट कस्टिङ भने चाहिँ के हो त्यसको लिमिटेसन, यसमा चाहिँ कस्तो टाइपको लिमिटहरू राखेको छ कि एउटा बाधा अर्चना भने जस्तो हुन्छ नि हो, त्यसको चाहिँ कस्तो लिमिटेसनहरू छ त, बेफाइदाहरू जस्तै के हुन सकिन्छ भन्दा चाहिँ मेन नम्बर 1मा छ लिमिटेसन अफ हिस्टोरिकल कस्ट है भनेपछि मेनली यसमा हाम्रो युनिट कस्टमा युज हुने भनेको सबै हिस्टोरिकल कस्टहरू हो है भनेपछि, जसमध्ये एउटा के पर्न गयो भन्दा यो भनेको एउटा लिमिटेसनभित्र पर्न गयो युनिट अर आउटपुट कस्टिङको है भनेपछि। अब यसलाई अलिकति डिस्क्राइब गरौँ। युनिट अर द आउटपुट कस्टिङ बिङ बेसिकल्ली अफ हिस्टोरिकल नेचर है, हिस्टोरिकल नेचर। अनि अर्को हाम्रो छ सफर्स फ्रम अल द डिफेक्ट्स। अब यति भनिसकेपछि हजुरहरूले बुझ्नुभयो होला, डिफेक्ट्स अफ हिस्टोरिकल कस्टिङ। लिमिटेसन्स अफ द हिस्टोरिकल कस्ट भने चाहिँ के भयो, युनिट अर द आउटपुट कस्टिङ बिङ बेसिकल्ली अफ द हिस्टोरिकल नेचर सफर्स फ्रम अल द डिफेक्ट्स अफ द हिस्टोरिकल कस्टिङ, द्याट्स इट है। अर्को हाम्रो बीमा छ युजफुल ओन्ली फर होमोजिनियस प्रोडक्ट। के को लागि युजफुल भन्नुभयो, ओन्ली होमोजिनियस प्रोडक्टको लागि। होमोजिनियस भनेको जसको चाहिँ एउटै नेचर एउटै प्रकारको हुन्छ है, तिनीहरूको फिचर्सहरू चाहिँ सबै एउटै हुने गर्दछ है भने चाहिँ। अब यसलाई के भनौँ, दिस कस्टिङ
भनेपछि अर्को हेट्रोजिनियस गुड्सहरूको लागि यो मेथड चाहिँ उपयुक्त भएन है। यस्तो गुड्स जस्तो चाहिँ होमोजिनियस नेचरको छ, होमोजिनियस प्रोडक्टहरू छ, त्यसलाई मात्रै लाग्ने भयो यो युनिट कस्टिङ है। दिस कस्टिङ मेथड क्यान बी युज्ड ओन्ली फर homogeneous product and not for heterogeneous product। भनेपछि अब यसै गरी अर्को हाम्रो लिमिटेसन छ, यो लिमिटेसन छ सी नम्बरमा, नट सफिसिएन्ट फर कस्ट कन्ट्रोल। मतलब हाम्रो यस्तो हो कि कस्ट कन्ट्रोल भने कस्ट कन्ट्रोल गर्नको लागि हामीले चाहिँ नि धेरै प्रकारको मेथडहरू लाउनु पर्ने हुन्छ, तर हामीले जस्ट युनिट कस्टिङ अथवा आउटपुट कस्टिङ मेथड लाउँदैमा हाम्रो चाहिँ कस्ट कन्ट्रोल टोटली रूपमा हुन्छ भनेर हामीले विश्वास गर्न सक्दैनौँ है। केही हदसम्म होला तर फुल्ली हुँदैन। दिस कस्टिङ सिस्टम simply determines total cost and per unit cost of the products which is by itself not sufficient for cost control। जस्ट युनिट कस्ट अथवा टोटल कस्ट पर युनिट निकाल्दैमा हाम्रो कस्ट कन्ट्रोल हुन्छ भनेर हामीले मान्न सक्दैनौँ है। अब त्यसै गरी अर्को हाम्रो लिमिटेसन छ अर्थमेटिकल एक्युरेसी। अर्थमेटिकल एक्युरेसी क्यान नट बी चेक्ड। भने चाहिँ अर्थमेटिकल्ली चाहिँ हाम्रो चाहिँ अनि यो सही छ कि छैन, सही छ कि गलत छ भनेर चाहिँ हामीले चाहिँ युनिट कस्टिङ अर द आउटपुट कस्टिङ मेथडमा चाहिँ हामीले चाहिँ पत्ता लगाउन सक्दैनौँ है। अन्डर दिस सिस्टम generally a statement is prepared which does not form a part of the double entry system. Therefore, arithmetical accuracy cannot be checked under this system। भनेपछि हाम्रो के भयो, इम्पोर्टेन्स अफ द युनिट अर द आउटपुट कस्टिङ भयो। त्यसमध्ये हामीले लिमिटेसन अफ, त्यसपछि हामीले लिमिटेसन्स अफ द युनिट अर द आउटपुट कस्टिङ पढेको थियौँ होइन। त्यसमा चाहिँ के भयो भन्दा चाहिँ लिमिटेसन अफ द हिस्टोरिकल कस्ट, लिमिटेसन अफ द युनिट अर द आउटपुट कस्टिङभित्र हाम्रो के पऱ्यो, लिमिटेसन अफ द हिस्टोरिकल कस्ट है, जहाँ चाहिँ हिस्टोरिकल कस्ट मात्रै युज हुने भयो। अनि अर्को चाहिँ हाम्रो युजफुल ओन्ली फर द होमोजिनियस प्रोडक्ट, नट फर द हेट्रोजिनियस प्रोडक्टको लागि यो युज भएन। नट सफिसियन्ट फर कस्ट कन्ट्रोल, यति हाम्रो युनिट कस्ट अथवा युनिट कस्ट अथवा हामीले आउटपुट कस्टिङ मेथड लाउँदैमा हाम्रो चाहिँ कस्ट कन्ट्रोल हुन्छ भनेर हामीले मान्न सक्दैनौँ, एजुम्सन गर्न सक्दैनौँ। किनभने वास्तवमा हामीले यति यो मेथड लाउँदैमा हामीले कस्टलाई होल्ली फुल्ली रूपमा चाहिँ हामीले कस्टहरूलाई कन्ट्रोल गर्न सक्दैनौँ। अनि अर्को चाहिँ हाम्रो अर्थमेटिकल एक्युरेसी क्यान नट बी चेक्ड, भनेपछि
कसरी अर्थमेटिकल्ली हुन्छ नि म्याथमेटिकल्ली चाहिँ हाम्रो हिसाब चाहिँ सही भयो कि भएन भनेर चाहिँ अनि वी क्यान नट checked है under this system generally a statement is prepared which does not form a part of the double entry system therefore the arithmetical accuracy cannot be checked under this system भने चाहिँ यो चाहिँ डबल इन्ट्री नभएर चाहिँ जस्ट एउटा इन्ट्री मात्रै हुन्छ यसमा त्यसले गर्दा चाहिँ हामीले यो चाहिँ अर्थमेटिकली ठिक छ कि छैन भनेर चाहिँ हामीले चाहिँ चेक गर्न सक्दैनौँ है भनेपछि अब यसै गरी अब हाम्रो चाहिँ अनि युनिट अर आउटपुट कस्टिङको चाहिँ गर्दाखेरि चाहिँ कस्तो कस्तो मेथड छ भने चाहिँ अब हामीले पढ्न जाँदैछौँ के छ भन्दा चाहिँ मेथड्स अफ युनिट अर आउटपुट कस्टिङ भनेपछि अब के भयो हाम्रो मेथड्स अफ युनिट अर द आउटपुट कस्टिङभित्र हाम्रो के भयो त्यसको चाहिँ मेथडहरू के छ भन्दाखेरि चाहिँ नम्बर एमा छ हाम्रो कस्ट सिट के छ कस्ट सिट अनि अर्को हाम्रो छ म्यानुफ्याक्चरिङ एकाउन्ट के भयो हाम्रो एउटा कस्ट सिट भयो र अर्को भयो हाम्रो म्यानुफ्याक्चरिङ एकाउन्ट भने चाहिँ अब कस्ट सिट अब हामीले यसमा ब्रिफली हामीले अब नेक्स्ट भिडियोमा यसलाई हामीले पढ्छौँ है कस्ट सिट भनेको के हो जसले यो कस्ट सिटमा हाम्रो अर्को अब हाम्रो टेन्डर प्राइस कसरी कोट गर्ने हैन भनेर चाहिँ अब हामीले पढ्छौँ अनि म्यानुफ्याक्चरिङ एकाउन्ट भन्ने चाहिँ अब यो अर्को हामी नेक्स्ट पछि त्यसपछि पढ्छ हामी कस्ट सिट पछि अब यसै गरी हैन अब हाम्रो अब एकपल्ट यसलाई रिभाइज गरौँ हाम्रो युनिट अर द आउटपुट कस्टिङ भने चाहिँ कस्तो कस्टिङ हो भन्दा चाहिँ एउटा यस्तो मेथड अफ द कस्टिङ हो जसले चाहिँ के गर्ने गर्छ भन्दाखेरि चाहिँ एउटा आइडेन्टिकल आउटपुटहरूको चाहिँ पर युनिट कस्ट अथवा टोटल कस्ट चाहिँ कति पर्यो त हैन भनेर चाहिँ यसलाई डिटरमाइन गर्ने काम गर्दछ अनि अर्को चाहिँ हाम्रो कस्ट पर युनिट अर द युनिट कस्ट चाहिँ हामीले कसरी निकाल्ने त म्याथमेटिकल्ली भन्दा चाहिँ हाम्रो फर्मुला छ जुन चाहिँ हामीलाई याद हुनुपर्ने हुन्छ हैन यसलाई चाहिँ हामीले चाहिँ बुझ्दाखेरि चाहिँ के हुन्छ भन्दा चाहिँ टोटल कस्ट अफ द प्रोडक्सन डिभाइड बाई टोटल क्वान्टिटी अर द भने नम्बर अफ द युनिट्स प्रोड्युस यो भनेको हाम्रो के हो यो फिनिस गुड्स हो है यो भनेको हाम्रो के हो फिनिस्ड गुड्स हो है फिनिस गुड्स हो र भने कस्ट पर युनिट अर द युनिट कस्ट हामीले कसरी निकाल्छौँ टोटल कस्ट अफ द प्रोडक्सन डिभाइड बाई टोटल क्वान्टिटी अर द नम्बर अफ द युनिट्स प्रोड्युस अनि यसै गरी अर्को हाम्रो छ त्यसपछि युनिट अर द आउटपुट कस्टिङको चाहिँ हाम्रो चाहिँ इम्पोर्टेन्सहरू के छ भन्दा चाहिँ जसले चाहिँ किन इम्पोर्टेन्ट छ त यसको भन्दा चाहिँ यसको इम्पोर्टेन्ट छ बिकज किनभने यसले चाहिँ हामीलाई चाहिँ कति खर्च लाग्यो एजर्टेनमेन्ट अफ द कस्ट होइन एजर्टेनमेन्ट अफ द कस्टको कति कस्ट लाग्यो भनेर चाहिँ यसले पत्ता लगाउने काम गर्छ त्यसैले चाहिँ हाम्रो आउटपुट कस्टिङ चाहिँ अर द युनिट अर द आउटपुट कस्टिङ मेथड एकदम इम्पोर्टेन्ट छ हाम्रो लागि है हामीले किनभने हाम्रो एकदम इम्पोर्टेन्ट छ नि त कुनै पनि वस्तु तथा सेवा उत्पादन गरिसकेपछि यसको एक्ज्याक्टली कति खर्च लाग्यो होइन खर्च लागिसकेपछि अब त्यसमा हामीले प्रफिट कति जोड्ने भने चाहिँ त्यसमा हामीलाई थाहा हुनु पऱ्यो नि त सेलिङ प्राइस कति डिटरमाइन गर्ने भने त्यस्तै यहाँ छ नि हाम्रो फिक्सेसन अफ द सेलिङ प्राइस यसको अर्को यो भनेको हाम्रो अर्को इम्पोर्टेन्स हो सेलिङ प्राइस फिक्सेसन गर्नको लागि कस्ट डिटरमाइन गर्नको लागि कति कस्ट लाग्यो भने कस्टलाई अझ अथवा कन्ट्रोल गर्नको लागि ओभर एक्सपेन्डिचर नहोस् भनेर होइन ओभर एक्सपेन्सिस नहोस् भनेर ओभर एक्सपेन्सिस चाहिँ के होस् नहोस् होइन जसले गर्दा चाहिँ हामीलाई के हुन्छ सक्छ बिजनेसमा हामीलाई लस हुनसक्छ यस्तो चाहिँ नहोस् भनेर चाहिँ हामीले के गर्छौँ कन्ट्रोलिङ कस्ट इज मोस्ट इम्पोर्टेन्ट है अनि अर्को हाम्रो इम्पोर्टेन्ट छ सबमिटिङ टेन्डर्स हाम्रो टेन्डर्सहरू बनाउनको लागि एकदम आवश्यक छ है जसले चाहिँ यो टेन्डर्सले चाहिँ हामीले के सो गर्छ भन्दाखेरि चाहिँ इस्टिमेसन अफ द इस्टिमेटेड भनौँ न इस्टिमेटेड कस्ट अर द अथवा प्रफिट अथवा सेलिङ प्राइस चाहिँ यसले सोच गर्ने गर्दछ यसले चाहिँ के काम गर्छ इस्टिमेसन अफ द कस्ट एन्ड द प्रफिट एन्ड द सेलिङ प्राइस चाहिँ यसले इस्टिमेट गर्ने काम गर्दछ होइन अर्को छ हाम्रो फर्मुलेटिङ प्रोडक्सन पोलिसी फर्मुलेटिङ प्रोडक्सन पोलिसी भने चाहिँ कस्तो हो त मार्केटिङ डिमान्ड प्लस अनि आउटपुट प्लस क्वान्टिटी गुड्स भने मतलब क्वालिटी गुड्स भनेको मतलब के हो भन्दाखेरि चाहिँ फर्मुलेटिङ प्रोडक्सन पोलिसी यस्तो पोलिसी बनाउनुपर्छ जसले गर्दा चाहिँ हामीले चाहिँ प्रोडक्सन हाम्रो हाई होस् एकदम प्रोडक्सन चाहिँ अनि प्रोडक्सन हाई हुँदाखेरि चाहिँ हामीले थोरै समयमा धेरै प्रोडक्टहरू थोरै खर्चमा हामीले धेरै अनि प्रोडक्टहरू चाहिँ उत्पादन गर्न सकौँ साथसाथै त्यो उत्पादन गरेको प्रोडक्टहरू चाहिँ मार्केटको डिमान्ड अनुसार हामीले फुलफिल गर्न सकौँ र त्यो आउटपुट हुन्छ नि जुन आउटपुट आएको चाहिँ हाम्रो कस्तो हुनुपर्छ भन्दा त्यो गुड्स चाहिँ क्वालिटी युक्त गुड्स होस् जसले चाहिँ गर्दा चाहिँ यस्तो गुड्स नहोस् जसले गर्दा चाहिँ कस्टमरहरूको जेनरल पब्लिकहरूको स्वास्थ्यमा हानि नपुगोस् होइन भने चाहिँ अब त्यसै गरेर अर्को हाम्रो चाहिँ लिमिटेसन अफ द युनिट अर द आउटपुट कस्टिङको चाहिँ हाम्रो लिमिटेसनभित्र के पर्छ भन्दा चाहिँ एउटा लिमिटेसन अफ द हिस्टोरिकल कस्ट किन भन्दाखेरि हिस्टोरिकल कस्ट सबै मोस्टली यसमा युज हुन्छ जसले गर्दा हिस्टोरिकल कस्टको बेसिसमा हाम्रो डिसिजन लिँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ इफेक्टिभ डिसिजन
अथवा इफेक्टिभ रिजल्ट नआउन सक्छ है। अनि अर्को हाम्रो चाहिँ युजफुल फर होमोजिनियस प्रोडक्ट भनेपछि एउटै नेचरको एउटै फिचर्स भएको गुड्सहरूको लागि मात्र यो युनिट कस्टिङ मेथड चाहिँ अप्लाई हुने गर्छ। तर यस्तो प्रोडक्ट जुन चाहिँ हेट्रोजिनियस छ भने मतलब हेट्रोजिनियस भने कस्तो भन्दा चाहिँ अनि फरक फरक विशेषता भएको गुड्स, फरक फरक नेचर भएको होइन, त्योसँग चाहिँ अनि छुट्टै टाइपको अनि कस्टहरू इन्कर्ड हुने टाइपको अनि गुड्सहरूलाई चाहिँ के गर्छ भने प्रोडक्टहरूलाई चाहिँ युजफुल हुँदैन। नट सफिसियन्ट फर द कस्ट कन्ट्रोल भने मतलब हामीले चाहिँ जस्ट अनि युनिट कस्टिङ मेथड अप्लाई गरेर मात्रै हामीले कस्ट कन्ट्रोल गर्न सक्दैन होइन, अन्य मेथडहरू अप्लाई गरेर पनि हामीले कस्ट कन्ट्रोल अनि गर्नुपर्ने हुन्छ। भनेपछि हामी यो एउटा मेथड लाएर चाहिँ हामीले चाहिँ कस्ट कन्ट्रोल गर्छौँ भनेर हामी ढुक्क भएर बस्नु भएन होइन। अर्को हाम्रो लिमिटेसन छ अर्थमेटिकल एक्युरेसी क्यान नट बी चेक्ड भनेपछि अब हामीले अब यसरी के डबल इन्ट्री मेन चाहिँ यहाँबाट डबल इन्ट्री र सिङ्गल इन्ट्री सिस्टमको कुरा आउँछ है। डबल इन्ट्री सिस्टम चाहिँ यहाँ लागु नहुने भएको कारणले गर्दा, डबल इन्ट्री सिस्टममा चाहिँ यहाँ चाहिँ एकाउन्टिङ नगरिने भएको कारणले गर्दा यो हामीले बनाएको जुन युनिट कस्टिङ अर द युनिट कस्टहरू हुन्छ नि त्यो चाहिँ हाम्रो के हुनसक्छ सही भयो कि गलत भयो भनेर हामीले यसलाई प्रुभ गर्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले अर्थमेटिकल चेक गर्न नसक्ने भएको कारणले गर्दा यो पनि हाम्रो लिमिटेसनभित्र पर्ने गर्दछ। अर्को छ हाम्रो मेथड अफ द युनिट अर द आउटपुट कस्टिङ मेथड कस्तो कस्तो छ त युनिटको अथवा युनिट आउटपुट कस्टिङको मेथडहरू के हुन् भन्दाखेरि एउटा हाम्रो कस्ट सिट जुन हामी अब नेक्स्ट भिडियोमा हामी यसको बारेमा चर्चा गर्नेछौँ। यसबाट हामीले के डिटरमाइन गर्छ भन्दा टेन्डर प्राइस भने चाहिँ मैले टेन्डर प्राइस भने चाहिँ हाम्रो के भनेको थिएँ मैले यसमा टेन्डर प्राइसमा हामीले के थाहा पाउँछौँ यसले यो एउटा यस्तो इस्टिमेसन हो जसमा चाहिँ के हुन्छ भन्दा चाहिँ इस्टिमेटेड टोटल कस्ट सबै इस्टिमेटेड है एक्चुअल होइन इस्टिमेटेड टोटल कस्ट अनि इस्टिमेटेड प्रफिट अनि त्यसपछि अर्को छ हाम्रो इस्टिमेटेड सेलिङ प्राइस। भविष्यमा चाहिँ कुनै पनि वस्तु तथा सेवाको चाहिँ कति चाहिँ सेलिङ प्राइस कोटेड गर्ने भनेर चाहिँ यसले गर्दाखेरि सबै हाम्रो के हुन्छ इस्टिमेटेड हुने गर्दछ है। भनेपछि अब यसै गरी अब हाम्रो यो सर्ट अनि नोट्सहरू हाम्रो यहाँ सकिन्छ। यसमा हाम्रो यति यो जुन थ्योरीहरू छ यो एक्जाममा सोधिरहेको हुन्छ यो पढ्नु होला एकदम इजी छ। हस् त अहिलेलाई यति नै।